नक्कली शरणार्थी प्रकरण सतहमा आएपछि तत्कालीन माओवादी लडाकु शिविरको घोटाला छानबिनको माग बढ्दै राजनैतिक पूर्वाग्रहका आधारमा विषय उठाएको माओवादी केन्द्रको दावी। सत्तारूढ तीन दलको असन्तुष्टिका बीच मध्य प्रदेशको मन्त्रीमण्डल पुनर्गठन, जसभाबाट मन्त्री थपेपछि दाहाल नेतृत्वको मन्त्रीमण्डललाई पूर्णता। बागमती प्रदेशभित्र 20 वर्ष नागिएका पुराना सार्वजनिक सवारी साधनलाई 35 दिनभित्र विस्थापन गर्न सरकारको निर्देशन, विस्थापन गर्नु अघि कर चुक्ता गर्नुपर्ने। भारत सरकारद्वारा कफ सिरप उत्पादन निर्यात गर्नु अघि नमुना परीक्षण गराउनु पर्ने अनिवार्य व्यवस्था। नेपाल र भारत काठमाडौँमा आयोजित काबा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता, समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। मुलुकमा यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणको विषय सबैभन्दा बढी चर्चामा छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर रकम असुल्ने गिरोहका सदस्य र केही राजनीतिक व्यक्ति समेत अनुसन्धानको दायरामा छन्। नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आइसकेपछि अहिले अर्को विषय तत्कालीन माओवादी लडाकु शिविरमा भएको भनिएको घोटाला छानबिनको विषय उठ्न थालेको छ। खास गरी प्रतिपक्षी दल एमाले लगायतले यो विषयलाई बढी मात्रामा उठाइरहेका छन्। माओवादी केन्द्रले भने राजनैतिक पूर्वाग्रहको आधारमा अन्य दलले शिविरको विषय उठाएको टिप्पणी गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत केही वर्ष अघि छानबिन गर्न खोजेको लडाकु शिविरको घोटालाको मुद्दा खासमा के हो त? क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तत्कालीन लडाकु शिविरमा घोटाला भएको प्रसंग पटक पटक उड्दै आएकोमा माओवादी अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले दोषी देखिए जेल जान तयार रहेको भन्दै प्रकरणमा छानबिन हुने प्रतिबद्धता व्यक्त गरेका थिए। ती शिविर माओवादीले 10 वर्ष लामो सशस्त्र युद्ध त्यागेर शान्तिपूर्ण राजनीतिमा आएपछि उसका लडाकुलाई राख्न बनाइएका थिए। शान्ति सम्झौता अनुसार राष्ट्रसंघीय निकायको रोभरमा तत्कालीन माओवादीका लडाकु र हतियार 28 वटा क्यान्टोनमेन्टमा राख्ने सहमति भएको थियो। ती क्यान्टोनमेन्टमा रहँदा भरण पोषणका लागि प्रत्येक लडाकुले प्रति व्यक्ति 6,500 रुपियाँ सरकारको तर्फबाट पाएका थिए। त्यही रकममा हिनामिना भएको आरोप सहित माओवादी नेतृत्वको आलोचना हुँदै आएको हो। अनमिनले प्रमाणित गरेको संख्या भन्दा 2,394 बढी अयोग्य लडाकुका नाममा राज्य कोषबाट रकम बुझेको आरोप माओवादी माथि लाग्दै आएको छ। त्यही विषयले बेला बखतमा चर्चा पाए पनि माओवादीले भने शिविरमा भ्रष्टाचार नभएको बताउने गरेको छ। तत्कालीन समयमा शान्ति मन्त्रालयको समन्वयमा भएको कामले कानूनी मान्यता पाइसकेको अवस्थामा यसलाई राजनीतिक रूपमा उठाउने गरेको भन्दै छानबिनको दायरामा आउन तयार रहेको माओवादी नेताहरूले बताउने गरेका छन्। माओवादी केन्द्रका नेता माधव सापकोटा भन्छन्, अलि राजनीतिक हिसाबले भण्डा गर्ने एउटा विषय जस्तो मात्रै बनाइयो। त्यति बेला अनमिनको अनुगमनमा शिविर व्यवस्थापन समिति थियो, त्यसले सबै कुराको चाहिँ व्यवस्थापन गर्थ्यो। उपसचिवको नेतृत्वमा प्रत्येक शिविरहरूमा 7 वटा शिविर थिए। प्रत्येक शिविरमा उपसचिवको नेतृत्वमा चाहिँ एउटा कर्मचारीहरूको टिम हुन्थ्यो, त्यसले व्यवस्थापन गर्थ्यो। त्यसकारण यो चाहिँ अलि बढी यथार्थतामा भन्दा पनि राजनीतिक हिसाबले फण्डाबाजी गर्ने मात्रै केन्द्रित छ। यो नक्कली भुटानी शरणार्थीको केस टुङ्गियोस्, त्यस पछाडि यो फाइललाई छानबिन गर्ने हो भने नि हामी तयार छौँ भनेर भन्नुभएको छ। त्यो नै कुरा अनमिनद्वारा प्रमाणित लडाकुका लागि सरकारले 2064 माघदेखि 2068 माघसम्म 49 महिना प्रति व्यक्ति दैनिक 75 रुपियाँका दरले राशन पानी खर्च उपलब्ध गराएको थियो। 2067 माघमा अनमिन फिर्ता भएपछि 2068 मङ्सिर 16 गते पुनः प्रमाणीकरण गर्दा केही संख्यामा लडाकुहरू नभेटिएको भन्दै त्यसका लागि 26,21,00,000 रुपियाँको कुनै प्रमाण नभएको दावी गरिएको थियो। त्यसअघि सरकारले शिविरमा रहेका लडाकुलाई संख्याको आधारमा 2063 मङ्सिरदेखि नै मासिक 3,000 रुपियाँका दरले भत्ता पनि उपलब्ध गराइरहेको थियो। 14 महिनापछि अनमिनले प्रमाणीकरण गर्दा 8,856 जना लडाकु थिएनन्। हुँदै नभएका ती लडाकुका नाममा 37 करोड भन्दा बढी रुपियाँ तत्कालीन माओवादी नेतृत्वले लिएको आरोप लागेको हो। लडाकुका लागि 2064 माघदेखि 2065 असोजसम्मको 9 महिनामा 6,57,00,000 र त्यसपछिका 40 महिनामा 48,64,00,000 रुपियाँ भत्ता उपलब्ध गराइएको थियो। त्यही पृष्ठभूमिमा लडाकु शिविरमा अनियमितता भएको विषय माओवादी विभाजनपछि अन्य घटकले समेत उठाउँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत छानबिन गर्न खोजेको विषय बेला बखतमा मात्र उठ्ने गरेको छ। पछिल्लो पटक नक्कली भुटानी शरणार्थी प्रकरणपछि यो विषयले महत्व पाएको छ। त्यसैले दलहरूका नेताहरूले लडाकु शिविरमा भएको भनिएको घोटालाको छानबिन
परिवर्तनको माग गरिरहेका छन्। वर्तमान सत्ता साझेदार नेपाली कंग्रेसका नेता मिन विश्वकर्मा भन्छन्, जसको बारेमा प्रश्न उठ्छ त्यो सम्बन्धित दल वा नेताले त्यो विषयमा स्पष्ट पार्नु त आवश्यकै छ नि। त्यो बेला नेपाली कंग्रेसको नेतृत्वको सरकार थियो, हामीले बजेट निकासा गर्यौं, नेकपा माओवादी केन्द्रले क्यान्टोनमेन्टको व्यवस्थापन आफै गर्ने भन्दा नेतृत्वले चेक बुझ्यो, नेतृत्वले रकम बुझ्यो, यसको आर्थिक फाटबारी गरेको भएर फर्सेट पनि भइसक्यो। अब त्यसमा अनियमितता भएको या नभएको भन्ने विषय विज्ञले थाहा पाउने कुरा अथवा सम्बन्धित निकायले बुझ्ने कुरा हो, होइन, त्यसलाई महालेखा परीक्षणबाट थाहा पाउने कुरा हो। त्यसो भएको हुनाले सम्बन्धित निकायको ध्यान आकर्षण भएर उसले जे भन्छ त्यो अनुसार हुनुपर्छ। अहिले प्रतिपक्ष दल एमाले, रापरपा र राष्ट्रिय स्वतन्त्र पार्टीले बढी मात्रामा यो विषयलाई उठाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देल राज्य कोषको करोडौं रकम दोहन भएको विषयलाई माओवादी केन्द्रले राजनीतिक प्रतिशोध भन्दै पन्छिन नहुने तर्क गर्छन्। उनले भने, धेरै छानबिन हुनुपर्ने मुद्दाहरू मध्येको एउटा हो यो क्यान्टोनमेन्टको घोटाला काण्ड भनेको, होइन, यो चाहिँ माओवादी स्वयंले पनि म चोखो छु भन्ने प्रमाणित गर्न पनि यसको लागि छानबिन गर्नु र यसको सत्य सार्वजनिक गर्नु चाहिँ उपयुक्त हुन्छ। शान्ति प्रक्रियाका लागि राज्य कोषबाट अरबौं रकम खर्च भएको थियो। लडाकु तथा हतियारबाट अलग गर्न राज्यको झन्डै 20 अर्ब खर्च भएको देखिन्छ। लडाकु शिविर क्यान्टोनमेन्ट स्थापनादेखि भङ्ग हुन लागेको 6 वर्षको अवधिमा झन्डै 20 अर्ब खर्च भएको बताइन्छ। तत्कालीन शान्ति तथा पुननिर्माण मन्त्रालयले निकालेको खर्च विवरण अनुसार शिविर व्यवस्थापन समन्वयकर्ताको कार्यालयबाट सबैभन्दा बढी 9 अर्ब 79 करोड 68,80,297 रुपियाँ खर्च भएको देखाइएको छ। यसै गरी विशेष समितिको सचिवालयबाट 8 अर्ब 37 करोड 35,73,096 रुपियाँ र शान्ति कोष सचिवालयबाट 1 अर्ब 54 करोड 48,15,000 रुपियाँ खर्च भएको देखाइएको छ। राज्य कोषबाट वैधानिक रूपमा करोडौं हिनामिना भएको प्रष्ट भए पनि माओवादी पानीमाथिको ओभानो बन्न खोजेको एमालेको तर्क छ। एमाले नेता पदम गिरी छानबिनबाट आउने निष्कर्षलाई आत्मसात गर्न तयार हुनुपर्ने बताउँछन्। 5 वर्षसम्म निरन्तर रूपमा 6500 दरले जति पैसा लगियो ती व्यक्ति क्यान्टोनमेन्टभित्र थिएनन् भन्ने कुरा त प्रमाणितै भयो, अनि भइसकेपछि अहिले पनि त्यो ठिक थियो सही थियो भनेर भन्ने कुराको केही खासमा अर्थ छैन। छानबिनका निम्ति माओवादी नेतृत्व तयार हुनु पर्यो। लडाकु शिविरको विषय एमाले माओवादीसँग सत्ता सहकार्य गरेको समयमा भने उठाउने गरेको पाइँदैन। अहिले प्रतिपक्षको भूमिकामा रहेको एमालेको हालैको केन्द्रीय कमिटिले सो विषयको छानबिनको माग गरेको छ। त्यसो त माओवादी पार्टीले पनि लडाकु शिविरभित्रको अनियमितता छानबिन गर्न तत्कालीन महासचिव पोस्टबहादुर बोगटीको समयचकतामा समिति गठन गरेको थियो। समितिले प्रतिवेदन बुझाए पनि त्यसलाई पार्टीले सार्वजनिक गरेको छैन। त्यो सँगै 2073 अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले लडाकु शिविरमा भएका आर्थिक घोटालाका सम्बन्धी छानबिन अगाडि बढाएको थियो, तर अघि बढ्न सकेको छैन। पटक पटक सत्ता पुगेको माओवादीमाथि सबैभन्दा आलोचनाको विषय नै यही विषय भएको छ। राजनीतिक विश्लेषक मुमाराम खनाल भन्छन्, एउटा कानुनी हिसाबले खोज्नुहुन्छ भने त्यसमा भ्रष्टाचारको कुरा देखिँदैन, तर भ्रष्टाचार कहाँनिर देखिन्छ भन्दा त एउटा त तात्कालीन चाहिँ गृहमन्त्री कृष्णबहादुर महराको बेरुजुमा चाहिँ एउटा देखिन्छ, एउटा रकम देखिन्छ, होइन। अर्को चाहिँ के हो भने ती लडाकुहरूले पाएको रकममा चाहिँ 1-3 हजारसम्मको लेबीको नाममा चाहिँ तात्कालीन कमान्डरहरूले त्यो पैसा उठाएका छन्। माओवादी लडाकुको पैसा उनीहरूका कमान्डरले उठाएको कुराबाट हेर्नुहुन्छ भने ती कमान्डरहरूलाई चाहिँ छानबिन गर्न पर्ने अवस्था चाहिँ देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन अघि बढेपछि भ्रष्टाचार विरुद्ध कदम चालेको जस पाएका प्रधानमन्त्री दाहालका सामु लडाकु शिविरको घोटालाको छानबिन गर्नुपर्ने दबाब बढ्दै आएको छ। त्यसैले 2048 सालपछि ठूला भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्ने माग गर्दै आएका उनी दाहालले तेस्रो प्रधानमन्त्री कालमा यो विषयलाई कसरी सम्बोधन गर्ने हुन् त्यसको भने टुङ्गो लागेको छैन। तर लडाकु शिविरको घोटाला माओवादी केन्द्रका लागि अझै लामो समयसम्म बल्झिरहने घाउ भन्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। काठमाडौँ जिल्ला अदालतले नकली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा हिरासतमा रहेका 16 जना विरूद्ध 2 दिन म्याद थप गरेको छ। अदालतले पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड, सरकारका सचिव टेकनारायण पाण्डे सहित हिरासतमा रहेका सबैको म्याद 2 दिन थपिएको अदालतका सूचना अधिकारी दीपक दाहालले बताउनुभयो। नक्कली शरणार्थी प्रकरणमा कंग्रेसका पूर्व सांसद आङटाव शेर्पा, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, मोरङका केशव दुलाल, ललितपुरका सानो भण्डारी सहित 33 जना विरूद्ध मुद्दा दर्ता गर्नुपर्ने राय प्रहरीले दिइसकेको छ। तीमध्ये 17 जना आरोपित भने फरार छन्।
मधेस प्रदेशमा सत्तारूढ़ तीन दलको असन्तुष्टि बीच नेपाली कांग्रेसका दुई तथा एकीकृत समाजवादीका एक मन्त्रीले शपथ लिएका छन्। कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले भौतिक पूर्वाधार तथा विकास, वीरेन्द्र प्रसाद सिंहले स्वास्थ्य तथा जनसंख्या र एकीकृत समाजवादीका गोविन्द बहादुर नेउपानेले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको रूपमा प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष शपथ ग्रहण गर्नुभएको हो। असन्तुष्ट माओवादी केन्द्रले भने आफ्ना दुई मन्त्री फिर्ता बोलाएको छ। माओवादी केन्द्रका सुनिता यादव उद्योग, वाणिज्य तथा पर्यटन मन्त्री तथा रहबर अन्सारी राज्यमन्त्री थिए। माओवादी केन्द्र संसदीय दलका नेता भरत शाहले संसदीय दलको बैठकले मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको बताउनुभयो। सत्ता साझेदार माओवादी केन्द्र, जनमत र लोकतान्त्रिक समाजवादी पार्टीको असन्तुष्टिको कारण शपथ ग्रहण निर्धारित समयभन्दा झण्डै दुई घण्टा ढिलो सुरु भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी संसदीय दलका नेता अभिराम शर्माले सत्ता साझेदार दलका शीर्ष नेताको निर्णय तथा आशय विपरीत मुख्यमन्त्री सरोज कुमार यादवले एकलौटी गरेको आरोप लगाउनुभयो। यसैबीच मुख्यमन्त्री यादवले सत्ता साझेदार दलबीचको समस्या एक साताभित्र समाधान हुने दावी गर्नुभयो। दलहरूको असन्तुष्टि सम्बोधन गर्न मुख्यमन्त्री यादवले गृह, संचार तथा कानून, वन तथा वातावरण एवं श्रम तथा यातायात मन्त्रालय आफैसँग राख्नु भएको छ। केन्द्रको सत्ता गठबन्धनबाट एमाले बाहिरिएपछि मधेस प्रदेश सरकारबाट एमालेका मन्त्रीहरू फिर्ता भएका थिए। त्यस यता कंग्रेस र एकीकृत समाजवादी पार्टी समेतको सहभागितामा आज मन्त्रीमण्डल विस्तार भएको हो। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीमण्डलले बल्ल पूर्णता पाएको छ। जनता समाजवादी पार्टीका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण मन्त्रीमा नियुक्त भएपछि मन्त्रीमण्डलले पूर्णता पाएको हो। सो मन्त्रालय प्रधानमन्त्री दाहाल आफैले सम्हाल्दै आउनुभएको थियो। यसैबीच जसपाकी नेत्री प्रमिला कुमारी शिक्षा, विज्ञान तथा प्रविधि राज्यमन्त्री बन्नुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा आज राष्ट्रपति पौडेलले मन्त्री र राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। तीनजना राज्यमन्त्री सहित मन्त्रीमण्डल 25 सदस्य भएको छ। बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले 20 वर्ष नागेका पुराना सार्वजनिक सवारी साधनलाई 35 दिनभित्र विस्थापन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सूचना प्रकाशित गर्दै 20 वर्ष नागेका पुराना सार्वजनिक सवारी साधनको कर तिरेर विस्थापन गर्न भनेको हो। प्रदेशभित्र सवारी तथा यातायात क्षेत्रको व्यवस्थापनका लागि पुराना सवारीको हकमा यो व्यवस्था गर्न लागि प्रदेश सरकारले जनाएको छ। प्रदेश सवारी तथा यातायात व्यवस्था ऐनमा सुरु दर्ता भएको मितिले विद्युतीय सवारी साधनको हकमा 30 वर्ष र अन्य सवारीको हकमा 20 वर्ष नागेका सार्वजनिक सवारीलाई विस्थापन गर्नुपर्ने व्यवस्था छ। प्रचलित कानून बमोजिम आफ्नो सवारी साधनको हालसम्म तिर्नुपर्ने राजस्व बुझाइ सवारी साधन विस्थापन गर्नुपर्ने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। पुराना सवारीले धुवा धेरै फाल्ने भएकाले वातावरणीय दृष्टिकोण र कानूनत पनि हटाउनै पर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव असमान तामाङले त्यस्ता सवारी साधनको संख्या प्रदेशमा 5,000 भन्दा बढी रहेको बताउनुभयो। 20 वर्ष पुरानो माइक्रो र बसलाई रङरोगन गरेर काठमाडौँ उपत्यका विभिन्न विद्यालयले विद्यार्थी बोक्नमा प्रयोग गर्दै आएको पाइएको उहाँले बताउनुभयो। स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिले कार्यभार सम्हालेको एक वर्ष बितेको छ। 11 स्थानीय तह रहेको गोर्खामा 94 वडा छन्। गाउँ गाउँमा सिंहदरबारको नारा घन्काइए पनि चीनसँग सीमा जोडिएको चुमनुब्री गाउँपालिकाको कतिपय वडामा सरकारी सेवाका लागि दिनभर पैदल हिँड्नुपर्ने बाध्यता यथावत छ। सड़क सञ्जाल विस्तार नभएको सामागाउँ र छेकम पहाड़का बासिन्दा गाउँपालिकाको केन्द्र पुग्नै 3 दिन लाग्ने स्थानीयको गुनासो छ। सदरमुकामको गोर्खा नगरपालिका तथा सिरानचोक र अजिरकोट गाउँपालिका केन्द्र पुग्ने बाहेक जिल्लाका अन्य पालिकाको केन्द्रसम्म पक्की सडक बनिसकेका छैनन्। ओडा र पालिकाको सेवा लिन हिले र धुले सडकको यात्रा गर्नुपर्ने बाध्यतामा जिल्लावासी छन्। तर जनप्रतिनिधि भने एक वर्ष कार्यकालमा सन्तोषजनक काम भएको दावी गर्छन्। राजनीतिक हिसाबले एउटा दलबाट निर्वाचित भए पनि जनप्रतिनिधि भएपछि समग्र जनतालाई हेरेर काम गर्दा गाउँमा विकासका गति केही बढेको गोर्खा नगरपालिका 4 का वडा अध्यक्ष लाल प्रसाद भट्टराई बताउँछन्। संघीयताले गाउँमा धेरै परिवर्तनको अनुभूति गर्ने अवसर ल्याएको भट्टराईको तर्क छ। यो एक वर्षको बीचमा नेपाल सरकारले लिएर आएको संघीयताको एकदम घनीभूत यसको सफलता हामीले चाहिँ प्रयोग गरेका छौँ र जहाँ हाम्रो बाटोको सक्सेस थिएन त्यहाँ बाटो पुर्याएको छौँ, जहाँ हाम्रो बिजुली थिएन त्यहाँ पुर्याएको छौँ। र पहिला एकमुष्ट आउँदाखेरि थोरै रकम हुन्थ्यो, अहिले धेरै रकम आएको छ।
जनताले रोजगारी सिर्जना हुन सक्छ, फेरि कहीँ चाहिँ यसको विकृति पनि आछ, तर सकारात्मक हिसाबले सोद्धाखेरि यो चाहिँ धेरै राम्रो छ र यसले प्रगति धेरै लिएर आयो। पहिलो कार्यकालका जनप्रतिनिधिले सिकाइमै समय खर्चिए, दोस्रो पटक निर्वाचित जनप्रतिनिधिको पनि एक वर्षसम्मको गतिविधि हेर्दा जनताको भावना भन्दा पनि शासन गर्ने अधिकार प्राप्त गरे जस्तो ढङ्गले काम गर्ने गरेको कानुन व्यवसायी स्थानीय श्रोतवाडी बताउँछन्। जनप्रतिनिधिसँग जनताको आशा बढी भए पनि व्यवहारमा अपेक्षा गरे जस्तो सेवा सुविधा अझै पाउन नसक्दा जनतामा निराशा छाएको उनको भनाइ छ। स्थानीय जनप्रतिनिधिबाट जुन खालको अपेक्षा गरेका थिए त्यो खालको उपलब्धि पाउन सकिराखेको अवस्था छैन र नागरिकहरूको पनि विगतको तुलनामा क्रमशः स्थानीय तहका जनप्रतिनिधि प्रति आश बढ्ता जागेको छ, यिनीहरूबाट केही हुन्छ भन्ने आश नागरिकले गरेका छन्। तर व्यवहारमा नागरिकले अपेक्षा गरे जस्तो सेवा सुविधा चाहिँ स्थानीय तहबाट पाउन सकेको अवस्था छैन। स्थानीय सरकार सञ्चालनको अनुभव हेर्दा सोचेको भन्दा फरक देखिएको दुर्गमको धार्चे गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङ बताउँछन्। सीमित स्रोत साधनबाट जनताको असीमित चाहना पूरा गर्ने चुनौती रहेको गुरुङको तर्क छ। सबै स्रोत साधन केन्द्रमा थुप्रिएको, कर्मचारी केन्द्रमा, स्थानीय तहमा अधिकार धेरै दिएको छ, तर त्यसको चाहिँ कार्यान्वयन गर्ने पक्ष साधन र स्रोत चाहिँ अभाव छ। त्यस कारणले गर्दाखेरि हामीले सोचेको जस्तो काम गर्न सक्ने अथवा जनताको चाहनालाई चाहिँ परिपूर्ति गर्ने सम्भावनाहरू देख्दैन। स्थानीय तह विशेष गरेर दुई भागमा बाँडिएको देखिन्छ। एउटा त पहिलो कुरा सेवा प्रवाह हो, दोस्रो चाहिँ विकास निर्माण। त्यस कारणले अहिले हामीहरूले चाहिँ निरन्तर दिन सकेको चाहिँ सेवा प्रवाह हो। विकास निर्माणको हिसाबले गर्दाखेरि अब थुप्रै चाहिँ बजेटहरू चाहिने भएको हुनाले त्यो बजेट अभावको कारणले गर्दाखेरि विकास निर्माण अथवा पूर्वाधार निर्माणमा हामीले जनताले चाहेको अनुसार अगाडि बढ्न सकिरहेको छैन। विकास निर्माणसँगै जनता स्वरोजगारमूलक कार्यक्रममा स्थानीय तहले जोड दिनुपर्ने आशामा छन्। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारीको खोजी गर्दै ग्रामीण क्षेत्रका स्थानीय सहर केन्द्रित बनेका छन्। यसो हुँदा गाउँ रित्तिँदै गएको छ। दोस्रो कार्यकालमा निर्वाचित जनप्रतिनिधिबाट स्थानीयले विकास र समृद्धि हुने आशा गरेका छन्। असीमित आकांक्षा पूरा नहुँदा स्थानीय भने पूर्ण रूपमा जनप्रतिनिधिसँग सन्तुष्ट छैनन्। रेडियो कान्तिपुरका लागि हरिराम उप्रेती, गोर्खा। रौतहटको चन्द्रपुर चार स्थित माछा पसेर ब्याङ्कका सेवाग्राहीको खाताबाट 9 लाख रुपियाँ हराएको विषयमा दुवै पक्ष बीचको विवाद सहमतिमा पुगेको छ। सहमतिपछि पीडित भनिएका पक्षले विरोध स्थगित गरेको छ भने बैङ्कले शाखा कार्यालयबाट सेवा सञ्चालन गरेको छ। यसअघि पीडित भनिएका सेवाग्राहीका आफन्तले बैङ्क घेराउ गरी 2 दिन सेवा अवरुद्ध पारेका थिए। बैङ्कले आफ्नै तर्फबाट केही शर्तमा हराएको रकम बराबरको चेक पीडित सेवाग्राहीलाई 1 महिनापछि साट्ने गरी प्रदान गरेको छ। प्रहरी कार्यालयमा दुवै पक्षबीच भएको छलफलमा रकम हराएको भनिएको विषयमा 1 महिनाभित्र अनुसन्धान गर्ने निर्णय भएको हाम्रा सहकर्मीले जनाएका छन्। वृन्दावन नगरपालिका 3 का रामेश्वर राय यादवको खाताबाट 9 लाख रुपियाँ गायब भएको थियो। इलाका प्रहरी कार्यालयका डीएसपी एक नारायण कोइरालाले खाताको रकम हराएको बारे विस्तृत अनुसन्धानपछि चेक साट्ने वा नसाट्ने भन्ने सहमति गरेर तत्कालै समस्या समाधान भएको बताउनुभयो। काठमाडौँ र ललितपुरमा सांस्कृतिक सम्पदा भ्रमणको सेवालाई लक्षित गर्दै आजदेखि सम्पदा घुम्ती बस सेवा सञ्चालनमा ल्याइएको छ। ललितपुर महानगरपालिका, नेपाल पर्यटन बोर्ड तथा साझा यातायातको संयुक्त पहलमा बस सेवा सञ्चालनमा आएको हो। परीक्षणका लागि 2 वटा साझा बस 1 हप्ताका लागि निशुल्क सञ्चालन गर्ने तयारी छ। सो बसको उद्घाटन गर्दै पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सम्पदा क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले बस सञ्चालनमा ल्याए पनि बस भाडा समायोजन गर्न नसकिएको बताउनुभयो। सम्पदा घुम्ती बस सेवा सञ्चालनलाई ललितपुर महानगरपालिकाले निरन्तरता दिने नगर प्रमुख श्रीबाबु महर्जनले बताउनुभयो। स्वदेशी पर्यटक तथा विदेशी पर्यटकलाई लक्षित गरी सो सेवा सुरु गरिएको उहाँको भनाइ थियो। सो बस सेवा ललितपुर स्थित साझा यातायातको कार्यालयबाट दरबार मार्ग, नारायण हिटी दरबार संग्रहालय, पशुपतिनाथ, बौद्ध, स्वयम्भू, छाउनी संग्रहालय हुँदै पुनः साझा यातायात कार्यालय फर्किने व्यवस्था मिलाइएको छ। बझाङको सुरमा गाउँपालिकाको यार्सा संकलन क्षेत्र धानसेरी हिमालमा हिम पहिरोमा परेर तीनैजनाको शव फेला परेको छ। हिम पहिरोमा पुरिएका 40 वर्षीय राम कोइला बोहरा, 18 वर्षीय रमिता धामी र 14 वर्षीय जामती धामी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अस्ति आइतबार आएको पहिरोमा उनीहरू पुरिएका थिए। हिम पहिरोमा परेका 40 वर्षीय बाबजी बोहरा र 14 वर्षीय आकाश धामी घाइते भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेक पालो।
अब आर्थिक प्रसंग सल्ट ट्रेडिङ कर्पोरेशनले ग्लोबल टेन्डर मार्फत खरिद गरेको मध्ये 11,500 मेट्रिक टन युरिया मल नेपाल भित्रिएको छ। वीरगंज स्थित कर्पोरेशनको मधेस प्रदेश कार्यालयका प्रमुख अमोज लामिछाने अनुसार 26,500 कन्साइनमेन्ट मध्ये एक साथ यता वीरगंजबाट 7,500 र विराटनगर नाकाबाट 4,000 मेट्रिक टन मल भित्रिएको हो। भैरवा प्रादेशिक कार्यालयका लागि आएको मल वीरगंज स्थित सुर्सिया सुखा बन्दरगाहमा र वीरगंज प्रादेशिक कार्यालयका लागि आएको मल वीरगंजको सीमावर्ती सहर रक्सौल रेलवे स्टेशनमा आइपुगेको लामिछानेले जानकारी दिनुभयो। कुल 26,500 मध्ये 8,000 मेट्रिक टन वीरगंज प्रादेशिक कार्यालय र बाँकी मल विराटनगर तथा भैरवा प्रादेशिक कार्यालयले पाउनेछन्। नेपाल धितोपत्र बोर्डले 7 नयाँ ब्रोकरलाई सञ्चालन अनुमति लाइसेन्स प्रदान गरेको छ। यसअघि आशय पत्र प्रदान गरेका मध्ये आवश्यक पूर्वाधार पूरा गरेका 7 ब्रोकर कारोबार सञ्चालन अनुमति प्रदान गरिएको धितोपत्र बोर्डले जनाएको छ। बोर्ड सञ्चालक समितिको बैठकले 7 ब्रोकरलाई सञ्चालन अनुमति प्रदान गर्ने निर्णय गरेको हो। यसअघि बोर्डले नयाँ लाइसेन्सका लागि आह्वान गरेको सूचनामा 45 आवेदन परेका थिए। तीमध्ये एउटा आवेदनकर्ता आफैले फिर्ता लिएको र बाँकी 2 कागजात नपुगेको बोर्डले जनाएको छ। बाँकी रहेका 42 ब्रोकर आवेदकलाई बोर्डले आशय पत्र प्रदान गरेको थियो। यी ब्रोकर सञ्चालनमा आइसकेपछि नेपालमा ब्रोकर संख्या 57 पुग्नेछ। हाल 50 धितो ब्रोकर सञ्चालनमा छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत सरकारले कफ सिरप निर्माताले आफ्नो उत्पादन निर्यात गर्नु अघि नमूना परीक्षण गराउन अनिवार्य गरेको छ। कम्पनीहरूले जुन एकदेखि सरकारद्वारा स्वीकृत प्रयोगशालाबाट विश्लेषणको प्रमाणपत्र लिनुपर्नेछ। गाम्बिया र उज्बेकिस्तानमा भारतमा निर्मित केही कफ सिरपले सिरपहरू मृत्युसँग जोडिएपछि सरकारले कडाई गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। विश्वको एक तिहाई औषधि उत्पादन गर्ने भारतको औषधि उद्योगमा विवादले असर पारेको थियो। नमूना परीक्षणका लागि केन्द्र र राज्य सरकार प्रयोगशालाहरूको सूची पनि सार्वजनिक गरिएको छ। अन्य मुलुकमा बालबालिकाको मृत्युसँग घरेलु कफ सिरप जोडिएपछि भारतले नीति परिवर्तन गरेको हो। मार्चमा भारतको औषधि नियामकले मेरेन बायोटेकको उत्पादन इजाजत पत्र रद्द गरेको थियो। ब्राजिलमा 6 लागि पशुपक्षीको स्वास्थ्य आपतकाल घोषणा गरिएको छ। चरामा पाइने एभियन फ्लूका कारण पशुपक्षी आपतकालको घोषणा गरिएको बीबीसीले उल्लेख गरेको छ। एपिरिटो सान्टो तथा रियो दि जेनेरियो राज्यमा चरामा सो एभियन फ्लू देखिएको हो। आपतकाल घोषणा गरेपछि सरकारलाई उच्च संक्रमणयुक्त रोग रोकथामका लागि कार्यक्रम सञ्चालनमा सहज हुनेछ। विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता ब्राजिलले वार्षिक 10 अर्ब डलरको कुखुराको निर्यात गर्दै आएको छ। ब्राजिलको कुखुरा उत्पादनका मुख्य क्षेत्रहरूमा नै संक्रमण पाइएपछि सरकारी आपतकाल घोषणा गरिएको हो। संक्रमणका कारण कैयौं राष्ट्रले ब्राजिलको कुखुरा आयातमा प्रतिबन्ध लगाएका छन्। अब खेल प्रसंग। नेपाल काठमाडौँमा आयोजित काभा महिला भलिबल च्यालेन्ज कपको सेमी फाइनलमा प्रवेश गरेको छ। राष्ट्रिय खेलकुद परिषदको कभरहलमा भएको खेलमा बंगलादेशलाई 3-0 सेटले पराजित गर्दै नेपालले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। समयमा रहेको नेपालले आफ्नो दोस्रो खेलमा बंगलादेशमाथि 25-10 25-8 25-9 जित निकाल्यो। पहिलो खेलमा किर्गिस्तानलाई हराएर 3 बटुलेको नेपालले बंगलादेशमाथिको जितसँगै 6 बनाएको हो। यसै समूहबाट भारतले किर्गिस्तानमाथि 3-0 सहज जित निकाल्दै सेमी फाइनल यात्रा तय गरेको छ। भारतले किर्गिस्तानलाई 27-17 25-8 25-8 जित निकालेको हो। समविजेता र उपविजेताको छिनोफानो भोलि हुने नेपाल र भारत बीचको खेलले निर्धारण गर्नेछ। किर्गिस्तान र बंगलादेशले अब वरियताका लागि प्रतिस्पर्धा गर्नेछन्। यस्तै आज भएको समूह बीको खेलमा कजाकिस्तानले श्रीलंकामाथि 3-1 सेटको जित निकालेको छ। पहिलो र दोस्रो सेट 25-16 28-26 आफ्नो पक्षमा पारेको कजाकिस्तानले तेस्रो सेट 18-25 श्रीलंकालाई सुम्पियो। चौथो सेटमा कजाकिस्तानले 29-27 जित निकाल्यो। यस जितपछि कजाकिस्तानको 6 भएको छ। पहिलो खेलमा कजाकिस्तानले मालदिप्सलाई पराजित गरेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एक दिवसीय विश्वकप छनौटको खेल तालिका सार्वजनिक गरेको छ। आइसिसीले आगामी असार 3 जिम्बावेमा हुने प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। विश्वकप छनौट खेल्ने 10 आइसिसीले 2 समूहमा विभाजन गरेको छ। नेपाल रहेको समूह एमा जिम्बावे नेदरल्यान्ड्स वेस्ट इन्डिज र अमेरिका छन्। त्यस्तै समूह बीमा श्रीलंका आयरल्यान्ड स्कटल्याण्ड ओमान र युएई छन्। विश्वकप छनौट अन्तर्गत नेपालले पहिलो खेल असार 3 जिम्बावे विरूद्ध खेल्नेछ। त्यसअघि नेपालले जेठ 30 युएई र जेठ 32 ओमानसँग वार्मअप म्याच खेल्नेछ।
नेपाली समूह चरण अन्तर्गतको दोस्रो खेल असार 5 गते अमेरिका, असार 7 मा वेस्ट इन्डिज र असार 9 गते नेदरल्यान्डसँग खेल्नेछ। हरेक समूहको शीर्ष 3 टिमले सुपर 6 मा स्थान बनाउनेछन् भने सुपर 6 मा पुगेका टोली एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। त्यसमध्येबाट शीर्ष 2 टोलीमा पुग्ने टिमले भारतमा हुने एक दिवसीय विश्वकप खेल्न पाउनेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। नक्कली शरणार्थी प्रकरण सतहमा आएपछि तत्कालीन माओवादी लडाकु शिविरको घोटाला छानबिनको माग बढ्दै राजनैतिक पूर्वाग्रहका आधारमा विषय उठाएको माओवादी केन्द्रको दावी। सत्तारूढ तीन दलको असन्तुष्टका बीच मध्य प्रदेशको मन्त्रीमण्डल पुनर्गठन, जसपाबाट मन्त्री थपेपछि दाहाल नेतृत्वको मन्त्रीमण्डललाई पूर्णता। बागमती प्रदेशभित्र 20 वर्ष नागेका पुराना सार्वजनिक सवारी साधनलाई 35 दिनभित्र विस्थापन गर्न सरकारको निर्देशन, विस्थापन गर्नुअघि कर चुक्ता गर्नुपर्ने। भारत सरकारद्वारा कफ सिरप उत्पादन निर्यात गर्नुअघि नमुना परीक्षण गराउनुपर्ने अनिवार्य व्यवस्था। र नेपाल र भारत काठमाडौँमा आयोजित काबा महिला भलिबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौ। नमस्कार।